स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ एपिसोडमा र आजको टपिक रहेको छ पैसा। पैसा पैसा भनेको चाहिँ कसले बनाए जस्तो लाग्छ तिमीलाई? पैसा भनेको के को लागि बनाए जस्तो लाग्छ? पैसा पैसा अब कस्तो भन्नु, पहिले त हाम्रो कस्तो भने मेलापात हामी जस्तो गर्छौँ नि, पर्म। अनि पर्म त्यो के भन्छन् तपाईँले मलाई चामल ल्याएर दियो, पैँचो पैँचो पर्म पैँचो त्यो चल्थ्यो नि त पहिला। अनि अलि गाउँमा हुने खाने जस्तो कोहीको खेतबारी बढी हुन्छ, उनीहरूको कमाइ बढी हुन्छ नि त, त्यस्ता मान्छेले आफ्नो उसलाई ठुलो देखाउनलाई चाहिँ बनाएको जस्तो लाग्छ कि पैसा। जस्तो म चाहिँ ठुलो हो है, मसँग चाहिँ यो छ, मैले यो गरेर यो आउन सक्छ भनेर चाहिँ त्यो आफूलाई ठुलो देखाउन बनाएको चाहिँ पैसा जस्तो लाग्छ। मैले पनि सुनेको थिएँ पहिला पैसा नहुँदाखेरि चाहिँ अब नुन, तिमीसँग नुन छ भने मसँग चामल छ भने नुन र चामल त्यही त साटेर पर्म पैँचो चल्थ्यो पहिला। हो, त्यस्तो गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो। यस्तो भागदौड हुँदैन थियो नि त, फ्यामिली छोडेर अब बाहिर विदेशमा गएर पैसा त कमाउनु पर्थेन नि त। त्यही अब बल्ल पाएको एउटा जिन्दगी छ, त्यो पनि अब सानो बेलादेखि स्कुलले खाइदिन्छ आधी लाइफ। अनि स्कुलदेखि स्कुल लाइफ सकेपछि कलेज, त्यहाँदेखि जब खोज, त्यहाँदेखि भएन भने विदेश जा, बिहे गर, नानी जन्म, फेरि पैसै हो। फेरि त्यो सबै सङ्घर्षको फल चाहिँ लास्टमा पैसा। पैसै हो त्यो पैसाकै लागि त्यो सबै, त्यो पढाइ गर, कसैले म ज्ञान लिनलाई पढ्छु त कसैले भन्दैन, पैसा पछि गएर कमाउनै हो भन्ने। त्यो प्रायः जस्तो अहिलेको नेपालको चाहिँ भन्दा अरू देशको चाहिँ त्यस्तो प्रायः देखिँदैन। नेपालको चाहिँ अधिकांश जुनै पैसै भन्ने हुन्छ नि त। नेपालको मात्र होइन, जुनै देशको भनौँ, यो मानव जाति जहाँसम्म छन् त्यहाँसम्मको ऊ चाहिँ पैसै हो कि। त्यो त हो कि, तर त्यही पनि अलिकति धेरै चाहिँ नेपालमै छ जस्तो लाग्छ क्या त्यस्तो चाहिँ। त्यो तपाईँ यहाँ भएर तपाईँले यहाँको समाज बुझ्या भएर त्यो तपाईँलाई त्यस्तो लाग्यो हो। भोलि तपाईँ अर्को समाजमा गएर बस्नुभयो, भनौँ न विदेश त अब विदेश जानुभयो कतै कुनै देश गयो, त्यहाँ घुलमिल हुनुभयो भने त्यहाँ पनि त्यस्तै लाग्छ कि उनीहरूले नि कमाउनु पर्ने पैसै हो। कमाउनु त सबैले पैसै त कमाउनु, त्यही त उनीहरूलाई पनि चाहिने हुनुपर्ने धनी नै हो कि होइन। जहाँ पनि भागदौड जे चिजको लागि हुन्छ त्यो पैसा नै हो, पैसै कमाउनु हो। मान्छेको भनौँ न, मान्छेले बच्चादेखि पढ्छ, अलि भनौँ न 20-25 वर्षको उमेरसम्म त मान्छेले पढ्छ नै होइन। त्यो पढाइको उद्देश्य ज्ञान लिनु होइन कि पैसा कमाउनु हुन्छ कि। तर फेरि गाउँघरतिर कस्तो हुन्छ भने स्कुल छोडी पनि केटाहरू काम गर्नु जान्छन् क्या, स्कुल बरु पढ्दैनन्, उनीहरूलाई पैसा चाहियो क्या, सानो उमेरदेखि पैसा चाहिन्छ क्या। मैले भने नि त, ज्ञान लिनलाई कसैले पढ्दैन, पढाइको उद्देश्य नै पैसा कमाउनु हुन्छ कि, हो कि होइन भन्नु त तपाईँ। अहिले लु हामी 12सम्म पढ्यौँ, 12 ब्याचलर भनौँ, अब कति पढ्यौँ होइन। त्यो पढ्नुको उद्देश्य के? भोलि गएर म जागिर खान्छु, पैसा कमाउँछु, लास्टमा त त्यसको लास्टको एम भने त पैसै भयो नि त। त्यही भएर सबै कुरा सङ्घर्ष जे छ, यो चलखेल राजनीति जे कुरा छ, लास्टमा त्यसको परिणाम भने पैसा हो कि। मलाई चाहिँ के लाग्छ भने पैसा यति कमाउँ होइन, जाडो हुँदाखेरि पैसाले नै आगो ताप्नु पर्छ क्या। अनि म के गर्नु चाहन्छु भने पैसा कमाएर चाहिँ पैसा आधी सबै त जलाउँदिनँ, किनकि आफ्नै मेहनत गरेको हुन्छ, आधी पैसा जलाएर चाहिँ पैसा चाहिँ सबै थोक होइन है, पैसा मात्रै सबै थोक होइन भनेर चाहिँ भन्नु चाहन्छु क्या। त्यो चाहिँ प्रमाणित गर्न कहिले सकिँदैन भने सबै कुरा सम्भव छ नि त। कसैले सक्दैन भने तिमीले कसरी भन्न सक्छौ क्या ठोक्ला गरेर। पाब्लो सुनेको छौ? पाब्लो एस्कोबार ड्रग माफिया को हो त्यो? ड्रग माफिया मेक्सिको होइन। उसले ड्रग बेचेर पैसा यति कमाएको थियो, उसले सबमरिन पानी जहाज हुन्छ नि समुद्र मुनि कुद्ने हो, त्यो तल ड्रग सप्लाई गर्थ्यो। एक रात ऊ जङ्गलमा, उसको फार्म हाउस जस्तै भनौँ न, ऊ त्यहाँनिर जान्छ, उसको छोरीलाई जाडो लागिरहन्छ, अनि उसँग त पैसा त भरपुर हुन्छ, उसले पैसा जलाइदिएर आगो तपाइन्छ क्या। कति 5-10 करोड उसले आगोमै हालेर सघाएर आफ्नो छोरीको लागि तातो बनाउनलाई उसले पैसा जलाइन्छ क्या। रियल हो। त्यहाँ विकल्प अरू थिएन होला नि त जलाउनलाई।
विकल्प भन्दा नि अब उसँग पैसा अथवा छ अनि पैसा अब दाउरा सौरा भेटेन होला उसले पैसा चलाइदियो त्यही त मैले उपयुक्त त्यही देख्यो होला सुन्नु न कुनै विकल्प छैन भने लास्टमा त पैसै रहेछ नि त हो कि होइन भन्नु न मैले भनेको पैसा कमाएर जलाउनु सकिन्छ भन्नु खोजेको मैले चाहिँ कमाएर जलाउन सकिन्छ अब कतिसम्म तपाईँले लु मैले कमाइदिएँ भनेर आफूसँग भएको सम्पत्ति सबै जलाउन सक्छ सबै सम्पत्ति जलाउनु पर्छ भन्ने होइन क्या पैसा चाहिँ केही होइन एउटा उदाहरण दिनुको लागि अब जस्तै अब तिमीसँग अब 1 करोड रुपियाँ छ भने त तिमी त 1 लाख रुपियाँ जलाउँदाखेरि त त्यो केही असर परेन नि त त्यो ठुलो कुरो होइन नि त तपाईँसँग धेरै छ भने त्यो अलिकति फालिदिनुमा कुनै फरक परेन त त्यसले तपाईँलाई कुनै असर गरेन त्यहाँ तपाईँसँग इनफ छ तपाईँलाई पुग्ने लु तपाईँ अहिले होइन कमाउनु पर्दैन भनेर छोडेर हिँड्नु त मैले भन्नु खोजेको चाहिँ के भन्ने तिमी बुझ न यसरी पैसै मात्रै सबै थोक होइन भन्नुलाई चाहिँ एउटा उदाहरण दिनुको लागि चाहिँ पैसा जलाउँछु भन्नु खोजेको हो क्या मैले उदाहरण त्यो पैसा जलाएर पैसै सबै थोक होइन भनेर कहिले उदाहरण दिन सकिँदैन पैसा कसरी भन्छौ कसरी सकिँदैन पैसै सबै थोक होइन भन्नको लागि पैसा बिना तपाईँले केही गरेर देखाउनु त सक्नुहुन्छ अहिलेको जमानामा सकिँदैन तर पैसा बिना पनि गर्नु सकिन्छ मैले भने त्यही त पैसा बिना केही गर्न सक्नुहुन्छ अहिले के चाहिँ गर्नुपर्ने भन नि त लु सक्सेस के तपाईँलाई केही चिजमा सक्सेस पाउनु छ लु यो अहिले काठमाडौँमा टिकेर देखाउनु त 1 महिना पैसा बिना काम बिना पैसा बिना टिकेर देखाउनु त लु पैसै मात्रै सब थोक चाहिँ कसरी भन्छौ क्या तिमीले त्यही त कुनै कुरा तपाईँले भन्नुभयो नि पैसा कमाएर जलाएर देखाउँछु तपाईँले त्यो आफ्नो एम पैसा कमाइसकेपछि जलाउनु भयो नि त त्यो तपाईँले पैसा सब थोक होइन भनेर देखाउन सक्नु भएन कि त्यहाँ तपाईँले पैसा बिना केही गरेर देखाउनु अनि सक्नुहुन्छ कि पैसा सब त्यसको लागि त मेहनत गर्नु पर्यो धैर्य गर्नु पर्यो आफूले पैसा आफै कमाउनु पर्यो तपाईँको मेहनत के को लागि त लु भन्नु पैसाको लागि हो अभियसली पैसाको लागि हो पैसा सबै थोक त होइन नि त भाइ कसरी होइन लु भन्नु न पैसा बिना केही गरेर देखाउन सक्नुहुन्छ त्यो किन सकिँदैन भन्छौ जे कुरा पनि के अरे पैसासँग दाजेर त भएन नि त होइन दाँजेर भएन त्यो छुट्टै कुरो हो तपाईँले जुन कुरो गर्नुभयो नि मैले भनेको उदाहरण भनेको पैसा मात्रै सब थोक चाहिँ होइन है भनेर तिमीले पैसाले कसैको जीवन किन्न सक्छौ किन सक्दैन त्यो ल अस्ति जेन्जी आन्दोलनमा मान्छे भएर ल किनेर देखाउ त ल जीवन किनेर देखाउन त पैसा गुमाइसक्यो नि त अनि तिमीले त्यसै भयो भने त पैसाले सबै थोक भन्नुभयो त्यो मरेको मान्छे त फर्काएर फर्किन्छ त लु भन्नु त्यो त फर्किँदैन हो त्यो फर्किँदै असम्भव कुरो त नगर्नु न अनि तिमीले भनेको कुरा तिमीले के भने त्यो बुझ न पहिला तिमीले पैसाले जे पनि किन्नु सकिन्छ भनेको हो कि होइन भन त पैसा सब थोक हो भने जे पनि आउँछ भने होइन तिमी क्लिप काटेर हेर त्यहाँनिर तिमीले के भनेको छौ भनेर अनि ठ्याक्क थाहा हुन्छ तिमीले पैसाले जे पनि जे पनि किन्नु सकिन्छ भन्यो नि त मरेको मान्छे त किन्नु सकिँदैन नि त त्यो त तपाईँको असम्भव मरेको मान्छे भने त त्यो गइसकेको मान्छे हो अनि मैले भन्नुको मतलब तिमीले जे पनि भन्यौ क्या अरू कुरा भनेको भए चाहिँ ठिकै हुन्थ्यो तिमीले जे पनि भन्यो अनि मरेको मान्छे त किन्नु सकिँदैन नि त तर अब तिमीले बाउ आमाको माया किन्न सक्छौ त पैसा सुन्नु न तपाईँले अघि के मैले त उदाहरण मात्रै दिनु खोजेको पैसा सबै थोक होइन भनेर मैले भन्न खोजे पनि तपाईँलाई कस्तो भने पैसा कमाएर जलाएर पैसा सब थोक होइन भनेर त्यो देखाउनु मूर्खता हो कि तपाईँले कसरी मूर्खता भन्छौ क्या सुन्नु न तपाईँसँग कमाएर इनफ भइसकेपछि त्यो जलाउनु कुनै कुरो होइन तपाईँले पैसा बिना केही गरेर देखाउनु भयो भने अनि भन्न सक्नुहुन्छ कि पैसा केही होइन पैसा बिना भाइ पैसा आफूसँग अथाह छ त्यो अब तिमीसँग अब 10 अरब पैसा छ अब तिमीले अब 1000-1500 जलाउँदाखेरि के तिमीलाई असर पर्यो भन त पैसा सबै थोक हो त सुन्नु न मैले भन्न खोजे तपाईँले केही कुरो गर्नुभयो नि त्यो गरेर अलिकति छुट्टिँदा केही फरक परेन तपाईँले गर्नु त त्यसैको लागि गर्नुभयो नि त त्यसैको आडमा गर्नुभयो नि त जस्तो तपाईँले पैसा कमाउनु भयो त्यो कमाउनुको तपाईँको आधार त पैसै थियो नि त आज पैसै छ नि त केही गर्छु भन्ने आधार त पैसै छ नि त भनेपछि तिम्रो लागि चाहिँ पैसा सबै थोक रहेछ सबै सुन्नु न पैसा सब थोक हो तर केही कुरामा भनौँ न त असम्भव कुरोको लागि पैसा केही होइन तर सबैको माइन्डसेट एउटै हुँदैन होइन तर तिम्रो अहिले चाहिँ के क्लियर भयो भने तिम्रो लागि चाहिँ पैसा चाहिँ सब थोक रहेछ मैले तपाईँलाई बुझाउन खोजेँ पैसा जलाएर कमाएर जलाएर तपाईँले भोलि कमाउन त त्यो पैसै कमाउनु भयो नि त पैसा कमाएर इनफ भएपछि जलाएर चाहिँ पैसा केही होइन भनेर कहिले बुझाउन सकिँदैन
पैसा बिना केही गरेर देखाउनु भयो भने अनि बुझाउन सकिन्छ कि मैले पैसा बिना यो गरेँ पैसा केही होइन भनेर, हो कि होइन? लु तपाईँ आफै लु मनन गर्नु, बुझ्नु न। तिमीले चाहिँ कसरी भन्छौ क्या, त्यो उदाहरण तिमीले कसरी चाहिँ मूर्खता भन्न सक्छौ क्या? ल अब त्यो तिम्रो पैसा जलाएको होइन, आफ्नो पैसा जलाएको, आफूसँग पैसा छ, अब आफूले जलाएको, अब आफूले आफन्तहरूलाई पैसा चाहिँ केही होइन है भनेर उदाहरण मात्रै दिनु खोजेको भन्छ, तिमी उल्टो खेदै गर्छौ। उदाहरण मैले तपाईँलाई भन्न खोजेको चाहिँ उदाहरण दिनुभयो। तिमीले मूर्खता भन्यौ नि त, कसरी मूर्खता भन्छु क्या? सुन्नु न, अब जस्तै त्यो पाब्लोको कुरा गरेँ मैले, पाब्लोको कुरा गरेँ, यदि त्यतिखेर त्योसँग पैसा थिएन भने त्यसले जलाएको थिएन भने त्यसको छोरी त्यो ठाउँमा मर्थेन। सुन्नु न, त्यो ठाउँमा विकल्प त पैसै रहेछ नि। भलै उसले जलायो तर पैसा त काम आयो नि। मैले भने सुन्नु न, लु त्यो ठाउँमा पैसा नि थिएन भने त्यो उसले के गर्छ लु भन? पैसा सब थोक होइन भनेको हो क्या भाइ, मैले पैसा बुझेन, तिमीले कुरै बुझेको छैनौ क्या। मेन कुरा त मैले भन्न खोजेँ होइन, तपाईँको कुरा मैले बुझेको छु, तर मैले भन्न खोजेँ तपाईँले कमाएर जलाएर कहिल्यै पैसा सब थोक होइन भनेर बुझाउन सकिन्न। तिमी जस्तो मान्छेलाई चाहिँ म बुझाउनु सक्दिनँ रहेछु भनेर चाहिँ म जस्तो होइन, यो मानव सृष्टि भनौँ न, मानव जातिमा कसैलाई बुझाउन सकिन्न कि पैसा कमाएर। तिमीलाई मात्रै त्यस्तो लागेको हो कि, तर मलाई थाहा छ, मुभीहरू पनि हेरेको छु होइन, अनि त्यो मुभीमा जे देखाइन्छ त्यो बुझिँदैन। मुभीको कुरा मात्रै होइन, त्यो पाब्लोको कुरा पनि गरेको हो क्या भाइ मैले के भन्नु खोजेको होइन, उसले पनि भन्नु खोजेको के भने पैसा सब थोक चाहिँ होइन है भनेर भनेको के। त्यो मैले भन्न खोजेँ, तपाईँले जे समाजमा बुझाउन खोज्नुहुन्छ नि त्यो पैसा जलाएर बुझिँदैन। केही पैसा बिना गरेर देखाउनु, पैसा बिना सक्सेस भएर देखाउनु, अनि अरूलाई भन्नु कि मैले पैसा बिना पनि सक्सेस हुन्छ क्या भाइ। कसरी हुन्छ? हुन्छ? तिमी मेहनत गर, धैर्य गर, आफ्नो निरन्तरता देऊ, किन तिमी सक्सेस हुँदैनौ? पैसा आउँदैन, तिमी सक्सेस भएपछि पैसा आफै आउँदैन। त्यो त पैसा त आयो नि त। अनि त्यही त भन्दैछु त, म के भने त, आउनु त पैसै आयो नि त, पैसा बिना। अनि तिमीले भने त पैसा बिना कमाएर देखाउनु भनेको होइन त, पैसा बिना कमाएर देखाउनुको लागि त पहिला मेहनत गर्नु पर्यो। तपाईँले भने सक्सेस हुने भन्नुभयो, पैसा कमाउने भन्नु भएन। मैले भने पैसा बिना सक्सेस हुनु, लास्टमा सक्सेस हुनुको लागि त मेहनत गर्नु पर्यो नि त भाइ। त्यही त तपाईँको तिमीले भन्यौ पैसा नै चाहिन्छ, पैसा बिना भन्यौ नि त तिमीले। सुन्नु न, मैले सक्सेस हुनु भने पैसा कमाएर देखाउनु भने होइन कि। तिमीले के भन्यौ याद छ? तिमीले पैसा बिना कमाएर देखाउनु भनेर भन्यौ कि भन न? कमाएर देखाउनु, पैसा बिना कमाएर देखाउनु भनेको कि। कमाएर देखाउनुको मतलब सक्सेस भएर देखाउनु भने, कमाउने भन्ने बित्तिकै पैसै कमाउनु। तिमीले त भन्नु त त्यसरी नै भन्नु नि त, मैले त्यसरी बुझेँ नि त, तिमीले त्यसरी भन्यौ नि त। मैले तपाईँले बुझ्नुभयो होइन, मैले कमाएर देखाउनु भन्दा त भोलि त पैसै कमाउने भयो नि त, हो कि होइन? तिमीले यसरी भन्यो नि त, पैसा बिना कमाएर देखाउनु भन्यौ। पैसा बिना पनि कमाएर त देखाउन सकिन्छ नि त। आफूसँग अहिले पैसा छैन, मैले मेहनत गरेँ, म सक्सेस भयो, पैसा त आफै आयो नि त। सक्सेसको जो अघि तपाईँले भनेअनुसार अब पैसै के सब थोक होइन भनिरहँदा पैसै कमाउनको लागि जे सब गरिन्छ। तपाईँ अब धैर्य जेसुकै गर्नु, मेहनत गर्नु, कमाउने त पैसै हो नि त, हो कि होइन? अनि त्यो हेरेर तपाईँलाई लाग्दैन कि पैसै सब थोक हो भनेर? लाग्दैन मलाई चाहिँ लाग्दैन। अरूले जेसुकै सोचोस् होइन, पागल सोचोस्, जेसुकै सोचोस्, तर मलाई चाहिँ त्यसो लाग्दैन। छोडिदिनु न त पैसा। पहिला आफूसँग त हुनु पऱ्यो नि त, अथवा अनि पो भन्ने हो त। अब आफूसँग पहिला छैन, अब अरूसँग छ, अब अहिले त मैले त पैसै सब थोक होइन नि त, अहिले त मेरो त मूर्खता हुँदैन त, भन न। सुन्नु न, मैले भने आफूसँग इनफ भएपछि कसैलाई लाग्दैन कि पैसै सब थोक हो भनेर, होइन? नहुन्जेल त लाग्छ नि त, अहिले त लाग्छ नि त पैसै सब थोक हो भनेर। मलाई छैन लागेको, अहिले छैन लागेको, सबै थोक होइन, सब थोक हो पैसा। तिम्रो लागि सब थोक होला, मेरो लागि चाहिँ सब थोक होइन। मेरो लागि पैसा बिना पनि मान्छेहरू खुसी बसेको मैले देखेको छु क्या। जिन्दगी जिउने आधार नै पैसा हो। त्यो सबैको अब आफ्नो धारणा हुन्छ, अब तिम्रो लागि त्यही होला, मेरो लागि चाहिँ जिन्दगी जिउने आधार नै पैसा हो। तिम्रो लागि होला, मेरो लागि चाहिँ अर्कै छुट्टै छ। मेरो लागि जिन्दगी खुसी भनेकै अब पिस हो क्या। त्यो पैसाले मात्रै सबै थोक हुँदैन क्या। सुन्नु न, खुसी भनिनँ नि मैले, जिन्दगी जिउने आधार सब थोक चाहिँ पैसा हो। होइन, पैसा चाहिन्छ नचाहिने होइन, किनकि अब त्यस्तै खाले पहिल्यैदेखि नै त्यस्तै सिचुएसन बनाएको छ नि त, पैसाले मात्रै सबै थोक हुने खाले। तर पहिला त पैसा नहुँदाखेरि पनि त मान्छेहरू खुसी नै बस्थे। सुन्नु न, पहिला के थियो त्यो अलग पाटो हो, अलग
विषय अलग, त्यो अलग समय नै अलग भयो। कुनै बेला त जङ्गल युगमा त्यो कोतारेर खाएर पनि बाँचेकै थिए र अहिलेको समयमा हामी जन्मिएपछि तपाईँको त भनौँ न तपाईँले बुझेपछि त पैसा सब थोक हो नि त। त्यो तिम्रो धारणा हो पैसा सब थोक होइन, तर मेरो धारणा चाहिँ पैसा सब थोक होइन। तपाईँको भलै तपाईँको नहोला, तर इच एन्ड एभ्री भनौँ न जति पनि जन्मिया छन् यो विश्वमै जति जन्मिया छन् त्यसमा 99% मान्छेको जिन्दगी सब थोक, 99% मान्छेको लागि सब थोक भने पैसै हो। पैसा सब थोकै हो कि 99 भए पनि 1% त छैन नि त, त्यस्तो मान्छेहरू पनि छ नि त पैसै सब थोक होइन भन्ने पनि छ नि त। कतिले अब पैसा कमाएर च्यारिटीमा डोनेट गरिदिएको हुन्छ। सुन्नु न त्यो पैसा अब उनीहरूले सधैँभरि अब तिमी मरेर पैसा लान्छौ, सुन्नु न तिमी मरेर लाँदाखेरि पैसा लान्छौ, तिमीसँग 1 खरब छ, अब तिमी मऱ्यो, अब तिमी पैसा लिएर जान्छौ, जाँदैन नि। तर सुन्नु न बाँचुन्जेल त बाँचुन्जेल चाहिँ हो, बाँचुन्जेल त चाहिन्छ, किनकि अहिले सिचुएसन त्यस्तो छ नि त। पैसा बिना त अब सुन्नु न सानो कामको लागि नि पैसै चाहिन्छ। मरेपछि त्यो के हुन्छ हामीले देखेका छैनौँ। जे देखिन्छ जबसम्म देखिन्छ तबसम्म त पैसा हो नि त, तबसम्म त पैसा काम लाग्छ नि त। मरेपछि पनि त पैसा काम लाग्छ। तपाईँलाई कात्रो उडाउँछन्, त्यो कात्रो किन्न पनि त पैसा लाग्छ नि। तर तिमीले त्यो पैसा लान्छौ त, तिमीले कमाएको पैसा तिमीले लान्छौ त। मैले लान्छु भनिनँ, मरेपछि लान्छु। मरेपछि के हुन्छ त्यो त फरक पाटो भयो, फरक त्यो हामीले सोच्नै नसक्ने कुरा हो। पैसा चाहिन्छ, नचाहिने होइन, पैसा चाहिन्छ, तर पैसा चाहिँ मेरो विचारमा चाहिँ पैसा चाहिँ सब थोक चाहिँ होइन। तिम्रो लागि सब थोक होला, तर मेरो लागि चाहिँ होइन। पैसा चाहिन्छ, बाँचुन्जेल चाहिन्छ, नचाहिने होइन, चाहिन्छ। बाँचुन्जेल चाहिन्छ, आधार पनि बाँच्नेको आधार पनि पैसै हो। होइन मेरो लागि त बाँच्ने आधार बाउआमा पैसा होइन। बाउआमा त अब त्यो त मैले भने नि अघि भने नि, बाउआमा भने आफूभन्दा महान हुन् हो कि होइन, आफूभन्दा धेरै माथि हुन्। ती बाउआमालाई खुसी दिन पनि त पैसा चाहियो नि, हो कि होइन। पैसा बिना पनि त आमा बुबा खुसी हुन्छ। कहिले के अरे बाउआमाले भनेर भन्छ मलाई यो चाहियो त्यो चाहियो, बरु उल्टै किनिदिनु हुन्छ नि। त्यो तपाईँलाई किनिदिने नि त पैसाले नि त हो त, हो कि होइन। पैसाले हो, तिमीले कस्तो उल्टो खेदिरहेछौ क्या। बुवाआमाले किनिदिने पनि पैसाले हो नि त, हो कि होइन। अनि मैले चाहिँ के भोलि तपाईँ हेरेर घरमा बस्नुभयो, बुवाआमासँग बस्यो, मैले मान्छु, म पनि मान्छु बुवाआमा एकदम महान हुन्। मैले भन्छु त्यो सब थोक भन्नाले त्यो जुन हाम्रो हुन्छ नि, अब कस्तो भन्नु तपाईँलाई, जिन्दगी जिउने आधार भने चाहिँ कस्तो भने खान लाउन, त्यो हो नि त आधार, हो कि होइन। बाँस कपास, त्यही त जिन्दगी जिउने आधार भने घाँस बाँस कपास, 3टा आधार हो कि होइन। त्यो 3टा भयो भने त पैसा पनि चाहिन्थेन नि त। मैले भने नि त त्यो 3टा अहिलेको समयमा त त्यो 3टा ल्याउने आधार पनि त पैसा हो नि त। तर पैसा पनि अहिले पनि पैसा खारेज गर्न सकिन्छ नि त। पैसा नभएर आफैले लु अहिले पैसा खारेज गरोस् त, यहाँ कति हाहाकार मचिन्छ। कसरी अब त्यो अब अहिले मान्छेहरू कस्तो भएको छ भने अल्छी भएको छन् क्या। जस्तै कि तिमी त्यस्तै कुरा गर्छौ नि मैले। अनि त्यो अब पैसै छैन भने त मान्छेहरू त काम गर्छ नि त। काम गरेपछि आफै खेती गर्छन्, खेती गरेपछि त आफै उब्जाएपछि त अब लुगा पनि त अब आफै सिलाउनु सिकिहाल्छन्। त्यो असम्भव कुरो नगर्नु होइन, पैसा असम्भव होइन। मैले एउटा जस्ट इमेजिनेसनको आधारमा भनेको हो क्या तिमीलाई। त्यो तपाईँले सोच्न पाउनुभयो। तर अहिलेको समयमा यो जुन भनौँ न 21औं शताब्दीमा हेर्ने हो भने पैसा भनेको कुरो सब थोक हो नै के। सब थोक भन्नाले अब तिम्रो लागि म बारम्बार भन्छु त्यो सब थोक भन्ने चिज चाहिँ तिम्रो लागि मात्रै होला, मेरो लागि चाहिँ हुँदै होइन। त्यो तपाईँले सोच्नु पायो। सब थोक भन्नाले फेरि भनौँ न जुन पैसाले किन्न सक्नुहुन्छ नि त्यो चिजको लागि त सब थोक हो नि त। जस्तै अब जे चिज किन्न सक्नुहुन्छ त्यो सक्नुहुन्न, त्यो त अलग पाटो भयो, हो कि होइन। जे चिज किन्न सक्नुहुन्छ त्यो त तपाईँले पाउनु भयो नि त पैसैबाट। भोलि त्यो पैसा बिना लिन्छु भनेर सक्छ? त्यसको लागि त पैसा चाहिहाल्यो नि। त्यही त हो त, मैले त्यही भने सब थोक हो नि त पैसा। सब थोक होइन, मेरो लागि होइन। तपाईँ कस्तो आफ्नै ढिट गर्नुहुन्छ। तिमी पनि त आफ्नै ढिट गरिरहेछौ नि। तिम्रो लागि पैसा सब थोक होला, मेरो लागि पैसा सब थोक होइन। त्यो त मान्न पायो त, तपाईँले मान्न पायो, मैले तिमीले ढिट भन्यौ नि त। मैले पनि मान्न पायो। मैले के भने त तिमीले मान्नु पाएन भन्ने त छुइनँ। तिमीले भने ढिट गर्नु हुँदैछ भनेर म मेरो कुरामा ढिट गर्छु। लु हामी 2 जनै लु जित्दियो। तपाईँको लागि पैसा सब थोक होइन, तिम्रो लागि सब थोक हो।
कमेन्ट गरिदिनु है पैसा तपाईँहरूको धारणा अनुसार चाहिँ के तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् भनिदिनु होइन होला। एउटा प्रतिक्रिया दिनुहोस् होइन अनि हाम्रो कुराहरू के कस्तो सही लाग्यो कि लागेन भनेर मलाई एउटा कुरो कमेन्टमा गर्नु भन्न मन लाग्यो चाहिँ अब अघि दाइले भन्नुभयो नि म पैसा कमाएर जलाएर पैसा केही होइन भनेर देखाउँछु भनेर त्यो कुराले प्रमाणित गर्न सकिन्छ कि कुनै पैसा बिना आफू सक्सेस भएर देखाएर गर्न सकिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला होइन पैसा बिना पनि सफल भएर देखाउन सकिन्छ कि सकिन्न तपाईँहरू त्यो पनि भनिदिनु होला देखाउन मैले भने नि त जस्तो कि सक्सेस हुनुलाई त पैसा चाहिएन नि त अब तिमी अब फुटबलर बन्नु छ भने त तिमीलाई पैसाले चाहियो त तिमीले मेहनत गर्नु परेन त्यसको लागि अहिलेको समयमा त पैसा चाहियो नि त यो कसरी चाहियो भन्छौ क्या तिमी अब त्यहाँ फुटबल खेल्नु जान्छौ अब तिमीलाई अब त्यहाँनिर मेहनत चाहिन्छ कि पैसा चाहिन्छ भन न त्यहाँनिर फुटबल खेल्न जान्छौ त्यहाँ जानको लागि त पैसा चाहियो नि त कसरी चाहियो भन्छ क्या फुटबल खेल्नलाई तिमीलाई कसरी पैसा लाग्छ जानको लागि त पैसा चाहियो नि त हो कि होइन लु भन्नु मैले भने होइन सङ्घर्ष गर्नु त्यो अलग बाटो हो तर अहिलेको समयमा जे चिजको लागि नि पैसा त चाहियो नि पैसा त चाहिन्छ मैले के चाहिँदैन भनेपछि त चाहिन्छ नि पैसा त हो मैले तर पैसा बिना पनि सक्सेस हुन्छ भनेर चाहिँ भन्नु खोजेको हो क्या आफ्नो मेहनत गर्नु पर्यो नि त अनि मैले भन्न खोजेको चाहिँ तपाईँलाई पैसा बिना केही गरेर देखाउनु सक्सेस भएर देखाउनु जिन्दगी जिएर देखाउनु होइन अनि भन्न सक्नुहुन्छ कि पैसा केही होइन पैसा सब थोक होइन अनि त्यो कमाएर जलाएर चाहिँ तपाईँ नेभर कहिले सक्नुहुन्न कि त्यो तिम्रो आफ्नो सोच हो मेरो आफ्नो सोच तिमी आफ्नो सोचमा सही होला मेरो आफ्नो सोचमा सही छ म त्यो चेन्ज चाहिँ गर्दिनँ सुन्नु न पैसा सब थोक हो भनेर चाहिँ म कहिले पनि भन्दिनँ तपाईँहरू भनिदिनु कि पैसा कहिले सब थोक हो कि होइन भन्दिनँ त्यो चाहिँ मैले भन्न खोजेँ पैसा जलाएर पैसा केही होइन भनेर कहिले देखाउन सकिन्छ तपाईँसँग इनफ पैसा छ त्यो अब उहाँले भन्ने कुरा हो अब त्यो उहाँलाई छोडिदिउँ होइन आजको टपिक पनि अब यही अबबाट म एउटा कुरा भने तपाईँसँग इनफ पैसा छ त्यसमध्ये तपाईँले एक बिट्टा पैसा जलाएर तपाईँले भन्नुभयो नि त एक बिट्टा जलाएर त्यति जलाएर चाहिँ पैसा सबथोक होइन भनेर देखाउन सकिँदैन सकिन्छ त त्यो आफ्नो सोच हो क्या त्यो भनेको अब मलाई लागेको म पैसा सबथोक होइन म जलाइदिन्छु भनेको त्यसमा तिमीलाई के आपत्ति छ मैले आपत्ति भने होइन कि तर तपाईँले तिमीले भन्यौ नि त मेरो सोचाइ अनुसार चाहिँ मलाई मेरो लागि पैसा सब थोक होइन भनेर मैले जलाउनु खोजेको त्यो मैले तपाईँलाई सम्झाउँदैछु कि त्यो जलाएर कसैलाई बुझाउन सकिँदैन कि पैसा सब थोक होइन म तिमीलाई बुझाउन सक्दिनँ होला तर म अरूलाई बुझाउन सक्छु अरूलाई पनि बुझाउन सक्नुहुन्न त्यो तिम्रो आफ्नो स्ट्यान्ड हो पैसा केटाहरू छ मसँग केटाहरूले पनि भन्छ पैसा सब थोकै होइन है भनेर मसँग मेरो केटाहरू छ तिमीले पो भन्यो नि त भोलि त भन्नु नि त भोलि तपाईँलाई म अहिले पो क्यामेरामा छौँ सप्तक भनि अहिले एकछिनमा तपाईँलाई म सप्तक होइन नि भन्न सक्छु नि मैले भन्न खोजेँ तपाईँलाई कस्तो भने पैसा इनफ कमाएर त्यो पैसा खर्च गरेर चाहिँ मैले जलाउनु भने नै खर्च गर्नु त हुने हो कि होइन अब खर्च गरेर चाहिँ पैसा सबथोक होइन है भनेर देखाउन सकिँदैन मैले तपाईँलाई यति मात्र बुझाउन खोजेँ कि केही गरेर देखाउनु पैसा बिना पैसा एक रुपियाँ नलगाई भनौँ न तपाईँले केही सक्सेस पाउनु छ त्यसमा तपाईँले पैसा लगानी नगर्नुहोस् पैसा एक रुपियाँ खर्च नगर्नु सक्सेस भएर त्यो हासिल गरेर देखाउनु अनि त्यहाँबाट भन्न सक्नुहुन्छ कि सब पैसा सबथोक होइन हाम्रो गाउँघरतिर हेर्न न त्यहाँनिर पैसै चाहिँदैन त खेती गर्छन् खेती गरेपछि त्यो बेच्न त बेच्छन् नि त अनि त्यो त पैसा बिना त गरेको पैसा बिना गरेको होइन त तिमीले भन्नु खोजेको चाहिँ पैसा बिना के गरेर देखाउनु भनेको होइन त पैसा बिना पनि त गरेर देखाउन सकिन्छ नि तपाईँको एम के छ अहिले अब त्यो एम नखोल्ने भन्नुभयो जुन त्यो एम मैले बुझेको छु त्यसको लागि पैसा बिना लु त्यो एम पैसा बिना गरेर देखाउनु अनि म नि मान्छु ल पैसा सबथोक होइन पैसा केही होइन मानिदिन्छु लु मैले त्यसको लागि के मैले पैसा चाहिँदैन भनेर त भनेको छुइनँ नि त पैसा बिना पनि सक्सेस हुन्छ भनेर चाहिँ भनेको त्यो मैले देखेको एममा त पैसा चाहिन्छ अभियसली मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ के हो भने पैसा कमाएर खर्च गरेर चाहिँ कसैलाई बुझाउन सकिँदैन कि पैसा केही होइन भनेर तिम्रो स्ट्यान्ड तिमीसँगै राख कमेन्ट गरिदिनु होला आजको यो एपिसोड चाहिँ यहीँ सकौँ भने तपाईँहरू कमेन्ट गर्ने यो भाइले अझै ओभर ढिट गरिरहेको छ तपाईँहरू कमेन्ट गर्न चाहिँ नभुल्नु होला धन्यवाद धन्यवाद